महत्वपूर्ण प्रश्न दिन यो विधेयक चाहिँदैन यस्तो विधेयक चाहिँदैन यो सातको दशको 2016 सिएले बाजेले सम्मेलन गरेको होइन पहिलो कुरा भाइ बहिनीहरू सुन्नुहोस् तपाईँहरूलाई स्कुलबाट ल्याएर राष्ट्रिय कार्यक्रम हुँदैछ तपाईँहरू राष्ट्रिय कार्यक्रममा आउनुभएको 2016 2011 यस्ता राष्ट्रिय कार्यक्रम कति यस्तो प्रोग्राम हजारौँ भइसक्यो तर अहिलेसम्म केसलाई के अगाडि बढ्न सकेको छैन नि त त्योहरू चुप्चाप लाएर त्यो च्यातेको पेपर उठाउनु पनि चुप लाएर बस्यो तर एन्सर दिनुभयो उनीहरूले चाहिँ चुपो लाएर बसे उनीहरूले सुनेर मात्रै बसे उनीहरूले कुनै पनि एक्सन लिएन अझ क्वेसन रोक्न खोज्नु भयो होइन पुरै कम्प्लिट गर्न दिनु भएन उहाँले कम्प्लिट गर्न दिनु भएन उहाँहरूले कम्प्लिट गर्न दिनु भएन एन्सर दिनु भयो कि उहाँले उहाँले चाहिँ एन्सर खोज्नु भयो तर एन्सर दिन सक्नु भएन किन उठेर जानुभयो ठिक छ थ्याङ्क यू
म त्यो आयोजक छौँ कुरा गर्छु।